एक्सप्रेसन को बारे में अलग थोड़े कुरा गर्छु म यो चाहिँ क्लास 8 मा हामीले पढ्नु पर्ने अब सिक्नु पर्ने कुराहरु हो जस्तै यो फर्स्ट मा मैले एउटा ड्रम दिएको छ यो ड्रम दिएको छ यो ड्रम लिदाखेरि यसको माथिकोलाई हामी पार हुन्छ यो तलकोलाई बेस भन्छौं यो अगाडिको नम्बरलाई कोफिसियन्ट भन्छौं हामी यसरी पढ्छौं अब यसको नामहरु पनि जान्न तयार जान्नु पर्ने रहेछ माथिको पावरलाई के पावर भनेर छौं तलकोलाई के भन्छौं बेस र अगाडिकोलाई कोफिसियन्ट अब यस्तै कुराहरु फेरि यहाँ भनेछु मैले यो पावर रहेछ माथिकोलाई र यसलाई बेसलाई अर्को कुरा के पनि भनेर छौं भेरिएबल यो बेसलाई के पनि भनेर छौं भेरिएबल भनेछ तर बेस जहिले पनि भेरिएबल हुन्छ भन्ने चाहिँ हुँदैन कन्स्टन्ट पनि हुन्छ र यो 3 छ यो 3 भयो भने यो अगाडिको 3 लाई हामी के भनेर छौं कोफिसियन्ट भनेर र यो अगाडि पछाडिको 2 मात्रै रहेको छ जस्तो त्यति एक्ज्याक्ट नम्बरहरु रहेको छ त्यसलाई हामी कन्स्टन्ट भन्छौं र माथिकोलाई हामी के भन्छौं पावर भन्छौं यो कुराहरु तपाईहरुले एकदमै ख्याल गरेर जान्नु पर्ने हो बुझ्नु पर्छ यदि गरिसकेपछि अब ट्रम को बारे में बताउँछु म ट्रम ला ट्रम भनेको ट्रम ट्रम भित्र कतिवटा ट्रम हुन्छ अल्जेब्रिक एक्सप्रेसनमा भन्दाखेरि तीनटा ट्रम मोनोमियल बाइनोमियल र ट्रिनोमियल भन्ने हुन्छ यो तीनटा ट्रमहरु छ यो तीनटा ट्रमहरुको फर एक्जामपल जस्तै यतिलाई हामी बाइनोमियल भनेर छ यसरी लेख्नेलाई हामी बाइनोमियल जस्तै हामी यो के रहेछ यति एउटा मात्रै नम्बरहरु लेख्छौं भने यसलाई हामी बाइनोमियल भनेर छौं बुझ्नुभयो र यो मोनोमियल भनेर छौं यति मात्रै गरेर हामी के भनेर छौं मोनोमियल भनेर छौं अब बाइनोमियल कतिखेर भनेर छौं त भन्दा फेरि एउटा कुनै पनि नम्बर यो यसरी जोड दिनुस् y x + y यो बाइनोमियल भयो यो चाहिँ के भयो बाइनोमियल भयो अब यति मात्रै नभएर x - 2 भयो अनि यो पनि के हुन्छ बाइनोमियल हुन्छ कुनै पनि दुईटा नम्बरहरु एकअर्कामा जोड्छौं भने त्यसलाई हामी बाइनोमियल भन्छौं जस्तै ट्रिनोमियल भनेको के रहेछ त भन्दाखेरि दुई या दुई भन्दा बेसी अल्जेब्रिक एक्सप्रेसनहरु चाहिँ हामी जोड्छौं भने त्यसलाई जोड्ने अथवा हटाउँछौं भने त्यसलाई हामी ट्रिनोमियल भनेर छौं जस्तै हेर त यहाँ एउटा बाइनोमियल ए मोनोमियल यो अर्को मोनोमियल या अर्को मोनोमियल भनेको तीनटा मोनोमियलहरु जोडियो तीनटा मोनोमियलहरु जोडियो जोड्ने साथ हामीले के भन्छौं यसलाई ट्रिनोमियल भन्छौं यी ट्रिनोमियलको हामी सबैको फर एक्जामपल अब पोलिनोमियल भनेको छ पोलिनोमियल भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ मैले लेखेछु इन व्हिच होल नम्बर आर पावर पावरहरु चाहिँ होल नम्बरहरुमा छन् भने कसको भन्दाखेरि भेरिएबलको भेरिएबलको पावर चाहिँ छ भने त्यसलाई हामी के भनेर छौँ द्याट इज पोलिनोमियल भनेर छौँ यसो गरिसकेपछि हेर्नुहोस् त यो फर एक्जाम्पलमा एकचोटि हेर्नुहोस् त अब यहाँ हेर्नुहोस् त यसको पावर चाहिँ होल नम्बर मात्रै छ 3 छ 2 छ यहाँ 1 छ भने यो पोलिनोमियल हो यहाँ पनि हेर 4 3 2 1 रहेछ यो पनि पोलिनोमियल हो तर होइन भन्छु कतिखेर इन व्हिच पावर इज नट होल नम्बर अफ द The variable is not polynomial. त्यो चाहिँ के हो त्यो पावर चाहिँ होल नम्बरहरू छैन त्यसलाई हामी पोलिनोमियल होइन भन्छौँ फर एक्जाम्पल एउटा हेर्नुहोस् त यहाँ फर एक्जाम्पलमा हेर्नुहोस् यसको पावर चाहिँ 1 छ तर यसको पावर चाहिँ के छ अहिले -2 भन्छ माथि आएर यो -2 भन्छ माथि आएर त्यो हुनाले गर्दाखेरि हामी यसलाई पनि यसलाई हामी के भन्छ -1 र भन्छ यसलाई माथि आएर यसको +1 छ +1 छ यसको -1 भन्छ माथि आउँदाखेरि त्यो हुनाले माइनस चाहिँ होल नम्बर होइन त्यो चाहिँ इन्टिजर हो त्यो हुनाले गर्दाखेरि हामीलाई यो पनि के भनेर छु पावर के अरे हो के अरे पोलिनोमियल होइन छ यो हेर्नुहोस् त माइनस छ यो पनि के हो पोलिनोमियल होइन भन्छ यसरी हामीले अल्जेब्रिक एक्सप्रेसनको बारेमा छोटो मैले सर भनिदिएको छु यहाँ धेरै कुराहरू त छन् त्यो कुराहरू गर्दाखेरि हामीले अलिक धेरै टाइम लाग्नु धेरै टाइम लिन पुग्छ जहाँ पुग्न जान्छ त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई मैले एउटा सर बताइदिएको छु यो बुकमा हेर्नुहोस् यति गरिसकेपछि सर मैले भनिदिइसकेपछि बुकमा हेर्नुहोस् त बुकमा हेरिसकेपछि के भन्छ तपाईँहरूलाई तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ
यो अनुसार पढ्दाखेरि अलिकति सहज हुन्छ र त्यो कारणले गर्दाखेरि एकचोटि यसलाई चाहिँ सरल हेरेर बुकमा कम्पेयर गर्नुहोस्. अब डिग्रीको कुरा गर्दैछु म. यो डिग्री भनेको के रहेछ त भन्दाखेरि कुनै पनि भेरिएबल कुनै पनि अल्जेब्रिक एक्सप्रेसनको त्यो भेरिएबलको पावरलाई हामी चाहिँ डिग्री भन्छौँ. फेरि सुन्नुहोस्, कुनै पनि अल्जेब्रिक एक्सप्रेसनको त्यसको भेरिएबलको पावरलाई हामी डिग्री भन्दछौँ. जस्तै त्यो डिग्री चाहिँ 1 डिग्री, 2 डिग्री, 3 डिग्री, 4, 5, 6, 7, 8, 9, 10 हुँदै जान्छ, डिग्री बढ्दै जान्छ. यो चाहिँ क्वेसन हाम्रो बिआरईमा पनि सोध्छ तपाईँहरूलाई. यो बिआरईमा पनि यस्तो 1 मार्क्समा सोध्छ क्वेसन. यो चाहिँ क्वेसनहरू जस्तै 3x भनेको यसको पावर चाहिँ कति छ, 1 छ, केही नभएपछि 1, त्यसैले 1 डिग्री. अब यो पनि 1 डिग्री नै रहेछ, यसको पनि पावर कति रहेछ, 1 रहेछ. तर यसको पावर कन्स्ट्यान्टको पावर चाहिँ काम हुँदैन. जस्तै फेरि सुन्नुहोस्, यो 3x² छ, यो कति छ भन्दाखेरि 2 छ, त्यसैले यो 2 डिग्री रहेछ. यो 2 डिग्री, 2 डिग्री यसरी त्यस्तो पनि हुनेछ नि त यहाँ, यो 2 डिग्री. तर यसको लिएर पावर चाहिँ यो चाहिँ जोडिन्न, यो पावर चाहिँ जोडिन्न. तर कतिखेर जोडिन्छ भन्दाखेरि 3 डिग्री भनेको छ. फेरि हेर्नुहोस्, 3 डिग्री भनेको छ, यसको पावर 3 छ. तर पावर कतिखेर जोडिन्छ भन्दाखेरि यदि 2xy+1 छ भने यसको पावर पनि 1 छ, यसको पावर पनि 1 छ भने यो कति भयो भन्दाखेरि 2 भयो. हो, यस्तो बेला पनि 2 डिग्री हुन्छ. फेरि यो चाहिँ जस्तै यो 3 डिग्री पनि त्यसरी बनाउन सक्यो, यसको पावर कति रहेछ, 3 डिग्रीको अरू पनि दिन सकिन्छ, xyz+1. सबै यो भ्यारिएबल हो, यो भ्यारिएबलको पावरहरू चाहिँ के छ, 1, 1, 1 छ. त्यसैले त्यो एड गर्दा कति भयो, यो टोटल एड गर्दाखेरि 3 भयो. 3 हुँदाखेरि यो यसको भ्यारिएबल यसको डिग्री कति रहेछ भन्दा 3 डिग्री पनि हुनेछ. जस्तै 4 डिग्री भन्दाखेरि 4 डिग्री हेर्नुहोस्, यहाँ पनि 4 छ, तर यो दुइटा एड गरियो 4 डिग्री हो, यसलाई 4 डिग्री भन्छ. अब कुनै पनि भेरिएबलको पावरलाई चाहिँ, कुनै पनि भेरिएबलको पावरलाई चाहिँ हामी के भनेर छौँ, डिग्री भनेर छौँ. जस्तै यो दुइटा भेरिएबल छ, जस्तै एक्स वाई छ भने यसको पावर कति रहेछ, 1 रहेछ. यसको पावर कति रहेछ, यो कति डिग्री हुने रहेछ अनि 2 डिग्री हुने रहेछ. वाई भन्दाखेरि यो दुइटा पावर चाहिँ एकअर्कामा एड गरेर एड गर्छौँ र हामीले डिग्रीमा कन्भर्ट गर्छौँ. तर डिग्रीमा कन्भर्ट गर्दा मात्रै यसको पावरहरू चाहिँ एकअर्कामा एड गरेर देखाउँछौँ भने अन्य टाइममा हुँदैन. फेरि यो कुराहरू बुझ्नु भन्दा फेरि यसरी डिग्री भन्ने साथ हामीले के हेर्ने रहेछौँ भन्दाखेरि कुनै पनि पोलिनोमियलको अल्जेब्रिक एक्सप्रेसनको भ्यारिएबलको सबैभन्दा हाइएस्ट डिग्री हाइएस्ट पावरलाई हामी डिग्री भन्नेछौँ. किन त हाइएस्ट भयो भन्दाखेरि हेर्नुहोस् न, यहाँ र यो 3 भयो र यसको नि 2 छ नि, यो यसको 2 यसको 1 काम भएन. त्यसैले यसको भ्यारिएबल यो भ्यारियो पोलिनोमियलको सबैभन्दा हाइएस्ट भनेको त 4 हो, त्यसैले यो 4 डिग्री भन्ने कुराहरू बुझ्ने रहेछौँ.